छ, यो श्वास अटोमेटिक चलिरहेछ, भित्र जान्छ बाहिर निस्किन्छ, एक दिन बन्द हुन्छ। यदि तपाईहरुको भए र तपाईहरुको हातमा भए त तपाईहरु किन बन्द हुन दिनुहुन्थ्यो? सधैँ चलिरहन्थ्यो। त तपाईहरुको होइन, यो पनि सत्य हो, र तपाईहरुकै हो, यो पनि सत्य हो। दुवै जसरी त्यसै गरी भगवानको श्वासबाट यो वेद प्रकट हुन्छ, निःश्वसितिमस्य वेदाः, र जब प्रलय काल हुन्छ त फेरि श्वासद्वारा हृदयमा गएर रहन्छ। त्यसैले भगवानको हुँदा हुँदै पनि भगवानको होइन, दुवै कुरा सत्य हो। त्यसैले बतायो प्रलय कालेपि सूक्ष्म रूपेण परमात्मनि वेद राशि स्थितः, अर्थात महाप्रलय कालमा पनि वेद राशि जुन छ भगवानको अन्तःकरणमा गएर बास बस्छ, त्यसको नाश हुँदैन, सदा रहन्छ। र कहिलेदेखि छ वेद? ध्यान दिनुस्, वेद भन्दा पनि पहिला यो सोच्नु कि भगवान कहिलेदेखि छ, भगवानको जन्म कहिले भयो, डेट के हो? जन्माष्टमी, रामनवमी, अरे यो त 5000 वर्ष अगाडि नाटक भयो सब त। वास्तविक जुन ब्रह्म छ त्यसको जन्म कहिले भयो कसैले नि बताउन सक्दैन, वेद शास्त्रले नि बताउँदैन। किनकि त्यो भगवान त्यहिलेदेखि छ जहिले कहिले नै थिएन। यो हो फिलोसफी। अरे कहिले त सृष्टि पश्चात गणना सुरु भयो, तब भयो, त्यो बेलादेखि। त वेद कहिलेदेखि छ? जहिलेदेखि भगवान छ। भगवान कहिलेदेखि छ? जहिले कहिले पनि थिएन। यानी कि वेद को कुनै प्रारम्भ छैन, सदा छ, त्यसैले कसैले बनाएन त्यो। जसरी भगवानलाई कसैले बनाएन त्यस्तै वेदलाई पनि कसैले बनाएन, निरन्तर छ। त्यसैले वेदलाई भनिन्छ अनादि निधना वेदाः। अनादि, आदि माने प्रारम्भ, अनादि माने कुनै प्रारम्भ नहुनु। साथै वेदलाई अपौरुषेयम पनि भनिन्छ। अपौरुषेय वाक्यम वेदाः। जुन कुनै पुरुषले निर्माण गरेन जुन चीजलाई, त्यसलाई अपौरुषेय भनिन्छ। त्यो हो वेद। ठीक, त्यसैले वेदलाई सनातन ज्ञान भनिन्छ, सनातन। र वेदद्वारा जुन धर्म निरूपित हुन्छ त्यसलाई सनातन धर्म भनिन्छ, जुन कहिले सुरुवात भएन। ठीक, त्यो हो वेद। र साथमा वेद सबको मूल हो। ध्यान दिनु सब यो पोइन्टमा, सबको मूल। मूलान्तरत्व, जुन चीजको मूल भेटिँदैन त्यो तत्व हो वेद, सबको मूल। वेदोखिलो धर्म मूलम, अखिल ब्रह्माण्डको जति पनि धर्म छ, ध्यान दिनुस्, धर्म माने धारण गर्न योग्य। त जति पनि धारण गर्न योग्य छ त्यसको मूल उद्गम स्थल जुन हो वेद हो। वेद। ठीक, वेदको प्रारम्भ छैन, तर अन्य धर्म जति छन् तिनीहरूको प्रारम्भ छ, सुरुवात छ। जस्तै बौद्ध दर्शन जसमा म बोल्दैछु त्यसको इतिहास चाहिँ तपाईलाई थाहा छ। 2500 वर्ष अगाडि प्रतिपादित सिद्धान्त हो यो माध्यमिक दर्शन, बौद्ध दर्शन। यानी कि 2500 वर्ष, त्योभन्दा अगाडि केही चीज थियो, त्यसको आधारमा बौद्ध दर्शन बन्यो। त्यस्तै क्रिश्चियन दर्शन
2000 वर्ष अगाडि जिजस क्राइस्ट भए उनले जे बोले त्यो चीजहरूलाई उनी गएपछि उनका शिष्यहरूले समेटेर एक पुस्तक बनाइदिए जसलाई बाइबल भनिन्छ। यद्यपि त्यसमा केही यहुदीहरूका पनि छन्, ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट, दुई भागमा छ। मार्क, मैथ्यू, जान, ल्यूस इत्यादि जुन उनका शिष्य भए उनले जिजस क्राइस्टले बोलेका सेन्टेन्सहरूलाई कलेक्सन गरेर बाइबल बनाइदिए। यानी कि बाइबल ग्रन्थ एक दिन प्रारम्भ भयो। इस्लाम दर्शनको जुन आधार हो कुरान, त्यो पनि एक दिन सुरु भयो। सल्लल्लाहु अलैहि वसल्लम मोहम्मद पैगम्बरले लगभग 1400 वर्ष अगाडि जे बोले त्यसलाई कलेक्सन गरेर बनाइयो कुरान, कुरान शरीफ एक दिन सुरु भयो। तर वेद कहिल्यै सुरु भएन, सदा रह्यो। हेर्नुस्, मूल जस्तै तपाईहरुको मूल केही पनि चीज सिक्नको निमित्त एक छ क ख ग घ ABCD 1 2 3 4, यही बेस त हो तपाईहरुको। अहिले भले PhD गर्नुस्, आधार त त्यही हो। त्यो बिना त तपाईहरुले गर्न सक्नुहुन्न, केही पनि कुनै ज्ञान हासिल गर्न सक्नुहुन्न। त जतिसुकै पढ्नुस्, जहाँसुकै पुग्नुस्, जुन ब्रान्चमा जानुस्, तर आधार त त्यही हो। त्यस्तै वेद नै मूल हो सबको। त्यसैले मैले यहाँ वेदद्वारा जवाब दिए। यो कुरा पाश्चात्य खोजकर्ता दार्शनिकहरू सबले स्वीकारे। उनीहरूले खोजी गरेरै त बताए कि सब धर्म एक दिन सुरु भयो, तर वेदको सुरुवात पाएनन्। तर यो 20औं 21औं शताब्दी जुन छ, 16औं 17औं शताब्दीदेखि गणितज्ञ युक्लिडको पालादेखि आधुनिक विज्ञानतर्फ संसार उन्मुख भयो। अल्बर्ट आइन्स्टाइनको पालामा अझ गहिराईमा गयो। 21औं शताब्दी त झन् विज्ञानको चरम सीमा नै मानिन्छ। त यिनीहरूले एक आधार के बनाए भने कुनै पनि चीज मान्नको निमित्त आधार भित्रको आधार अर्थात कुनै सुरुवात ठोस चीज चाहिन्छ जसलाई हामी देखौं त त्यसलाई मान्न सक्छौं, नत्र मान्दैनौं। बस यहाँ आयो प्रश्न। त यसलाई उनीहरूले खोजी गरे, सब धर्मको सुरुवात। यसको निमित्त तमाम अर्गनाइजेसनहरू बने, ओल्डमा अमेरिका, युरोप, जर्मन सबमा। र उनीहरू सबले सब धर्मको डेट दिए। सनातन वैदिक धर्ममा डेट दिन कठिनाई भयो। आधार नदिकन त बनाउने कुरा आएन। त्यसैले अनेक समयसम्म यो पेन्डिङको अवस्थामा रह्यो। अन्त्यमा उनीहरूले एक आधार भेटेर दिए। के दिए? उनीहरूले भने कि यो जुन वेद छ 5000 वर्ष पुरानो हो, त्यो बताए। सनातन सदा छ, यसलाई स्वीकार गरेनन्, किनकि उनीहरूको रिसर्चको आधार बिग ब्याङ थ्योरी जुन छ र एक दिन डिस्ट्रोय हुन्छ, यो सब खत्म हुन्छ, जुन थ्योरीले दिएन उनीहरूलाई यो भन्नलाई, सदादेखि छ। त आधार खोज्दै गएर यहाँ पुगेर टुङ्ग्याइदिए कि 5000 वर्ष अगाडि। तर मूलै हो 5000 वर्ष अगाडि भए पनि यो भन्दा प्राचीन अरू कुनै ग्रन्थ छैन। सबको मूल चाहिँ वेदै हो, जति छन् ती भन्दा पछाडि छन्। त्यो कुरा माने। त यहाँ उनीहरूले आधार के दिए? आधार दिए 5000 वर्ष अगाडि वेदलाई लिपिबद्ध वेदव्यासले गरिदिए। त्यो लिपिबद्ध गरेको डेटलाई माने उनीहरूले बस। जबकि वेद के हो? श्रुति हो, श्रुति, श्रुति ज्ञान। श्रुति ज्ञान माने लिपिबद्ध थिएन 5000 वर्ष अगाडि।
यो केवल सुन्दै धारण गर्ने ज्ञान थियो, त्यसैले यसको नाम श्रुति। वेद अभ्यासले पनि यही सम्बोधन गरे वेदान्तमा, ब्रह्मसूत्रमा 1:11 श्रुतत्वाच्च। त यो भगवानले श्वासबाट प्रकट गरे, अर्थात् सुनाए, ब्रह्माजीले सुने, फेरि अर्कोलाई सुनाए, यो प्रकारले धारण गर्दै आए। तर कलियुगमा व्यक्तिहरूले सुनेर धारण गर्न सक्ने अवस्था रहेन, त्यसैले वेद अभ्यासले लिपिबद्ध गरिदिए। बस यो ज्ञान हो वेद। त यसलाई पाश्चात्य खोजकर्ता, विद्वान, दार्शनिक, साहित्यकारहरूले वेदलाई मूल माने, सर्वश्रेष्ठ माने, सब धर्मको मूल माने। जति पनि विषय छन् त्यसको मूल माने, स्वीकार गरे। तमाम रिसर्च गरेर त्यतिकै होइन। हेर्नुहोस्, जर्मनमा खूब रिसर्च भयो वेदशास्त्रको। त्यहाँ थिए एक प्रोफेसर मैक्स मुलर। उनले वेदको अनुसंधान गरेर एक निष्कर्ष दिए। उनले भने कि वेद प्राचीनतम ग्रन्थ हो र यसको टक्करमा अरू कुनै ज्ञान छैन विश्वमा, र यो परावाक हो, परावाक। यो बताए। ध्यान दिनुस्, दुई चीज यहाँ इम्पोर्टेंट छ। प्रोफेसर यो जर्मन का जुन भए मैक्स मुलर, उनको भनाइमा एक प्राचीनतम, एक प्राचीन हुन्छ, एक प्राचीनतर हुन्छ, एक प्राचीनतम हुन्छ। प्राचीनतम माने टप, त्योदेखि माथि अरू केही छैन। त यो प्राचीनतम ग्रन्थ हो, अन्य धर्म प्राचीन हुन्। बस एक चीज यो बताए। दूसरो परावाक हो, वेद बताए, परावाक। ध्यान दिनुस्, परावाक, वाक माने बाणी। यो बाणी जुन छ नि, तपाईहरु नि बोल्नुहुन्छ, यो बाणीका 4 प्रकार हुन्छन्। एक परावाक हुन्छ, एक पश्यन्ती वाक हुन्छ, एक मध्यमा वाक हुन्छ, एक बैखरी वाक हुन्छ। बैखरी वाक तपाईहरुले बोल्ने, जुन मैले बोले तपाईहरु सुनिरहनु भएको छ, तर बाँकी 3 लाई तपाईहरु सुन्न देख्न सक्नुहुन्न। परावाक हुन्छ दिव्य वाणी, दिव्य। त यहाँ मैक्स मुलर भन्दैछन् परावाक हो वेद, दिव्य हो यो, भगवत ज्ञान हो यो। मैक्स मुलर स्वीकार गर्दैछन्। त्यस्तै अर्का निराशावादी चिन्तक भए शापनआवर, नाम सुन्नुभयो होला शापनआवरको बारेमा। उनी खाली निराशाकै चिन्तन गर्थे, यही सिद्धान्त बनाए जीवनभर। तर जब वेदको बारेमा जानकारी प्राप्त भयो, वेदको चस्का लाग्यो, त उनको स्टेटमेन्ट बदलियो, जीवनभरको रिसर्च बदलियो। उनले भने म निराशावादी थिए, तर मेरो जीवनलाई सरस बनाइदियो, त्यो हो वेद। र अब मेरो मृत्यु जुन छ, सबभन्दा भयानक अवस्था मृत्यु, जसलाई सोच्दा पनि तपाईको रौँ ठाडो हुन्छ, त्यो मृत्यु पनि मेरो सरस हुनेछ, शापनआवर बताउँदैछन्। जर्मन का यो स्टेटमेंट दिए। तमाम अरू भए प्रोफेसर ह्युम इत्यादि, अब टाइम कमी छ, म डिटेल्स गर्दिन। स्वीकार गरे सर्वश्रेष्ठ ज्ञान वेद नै हो। यदि मैले वेद हो यो मात्र बताउँ त तपाईहरु भन्नु होला हो कि होइन, त्यसैले म 21औं शताब्दी भए हुनाले सब प्रमाणित गर्दैछु यहाँ हर प्रकारले। एक फ्रांस का भए विद्वान दार्शनिक भोल्टेयर, उनले पनि वेदको बारेमा स्टेटमेन्ट दिए। यो जुन पूर्वीय दर्शन
को आधार जुन वेद छ यो हामी पश्चिमाहरूको निमित्त पूर्वीयहरूले दिएको एक अनमोल गिफ्ट हो, उपहार हो हामीलाई। र यो जुन छ वेद, यसको ऋण हामी पूर्वीयहरूलाई कहिले तिर्न सक्दैनौं। यो स्टेटमेन्ट दिए भोल्टेयरले, फ्रान्सका थिए, वेदको बारेमा। अरू पनि तमाम भए। त्यस्तै इंग्ल्यान्डमा लॉर्ड कर्जर भए, एक जुन चांसलर थिए प्रख्यात यूनिवर्सिटी ऑक्सफोर्ड का चांसलर, कुलपति। उनले पनि वेदलाई नै सर्वश्रेष्ठ ज्ञान माने, स्वीकार गरे, प्रचार गरे यसको बकाइदा उनले। अर्का भए जर्ज बर्नार्ड शाह, नाम सुन्नुभयो होला, नोबेल पुरस्कार विजेता। उनले पनि सर्वश्रेष्ठ ज्ञान वेदलाई नै माने, इंग्ल्यान्डका थिए। त्यस्तै अमेरिकन इमर्सन नाम का एक प्रख्यात कवि भए। उनको कवित्व, कविपन जुन थियो त्यसको आधार थियो वेद। वेद झल्किन्थे उनको हर कृतिमा, वेद द्वारा प्रभावित थिए। इमर्सन अमेरिका का प्रख्यात कवि भए। यस्ता तमाम विद्वान भए, खोजकर्ताहरू भए जसले वेदलाई सर्वश्रेष्ठ स्वीकार गरे। एक भए प्रख्यात दार्शनिक अमेरिकामै थरोलो, उनले पनि स्वीकार गरे, मलाई लाज मान्नु छैन, मेरो ज्ञानको स्रोत जुन हो त्यो वेद नै हो। टी.एस. इलियट भए एक अमेरिकन, उनी पनि नोबेल पुरस्कार विजेता थिए। उनले त यहाँसम्म भनिदिए कि वेदमा आधारित जति पनि दर्शनहरू छन्, वेदको त म के कुरा गरौँ, वेदमा आधारित अन्य दर्शनहरू पनि जुन छन् एवं पूर्वीय दार्शनिकहरू जुन छन् त्यसको अगाडि हाम्रो पश्चिमको दर्शन जुन छ एक साधारण छ। साधारण एवं दार्शनिक जति छन् पश्चिमका ती सब स्कुले केटाकेटी समान छन्। यहाँसम्म बोलिदिए। नोबेल पुरस्कार विजेता थिए टी.एस. इलियट। बताउनुहोस्, यो हो वेद।